એમેકો હોસ્પિટલ લેકે જાને વાલા હું દેખતે રહેન બ્લોક પે તે ટોકન કાઢી સક્યો 216 નો લ કસ્તો લાગી રહ્યો છે છોલી ખાન જાને છે सो गाइज गुड मर्निङ सबैजनालाई. आजको भ्लग दामी हुनेवाला छ. आज चाहिँ मेमेलाई हस्पिटल लगेर जान लागिरहेको. बिहानको 6:30 भयो टाइम. ट्याक्सी पनि आइसक्यो भएर. सो टाइम पनि धेरै भइसक्यो. अब यहाँदेखि निस्किदिनुपर्छ गाइज. ल कस्तो लागिरहेछ बिहान बिहानको ट्याक्सीमा मङ्गलबारी गुम्बा हो यो चाहिँ. मङ्गलबारी गुम्बा कि हाम्रो गाउँको के त्यो पूजाहरू सबै यता गर्छ. कम्पु कराटे कैसे कटे दिन रात कैसे मिले तेरा साथ फिर याद तेरी याद सतावे रे. अब तू बिना यहाँ मेरी सांसें जैसे बिना नदियों की रातें हैं. गङ्गालाल हस्पिटलतिर आइपुग्यो हामी. हाम्रो टोइलेट आएन अरे. मुत्न चाहिँ जानु पर्यो अरे. जानु अहिले चाहिँ लगभग 7:30 भएछ. अनि यो चाहिँ काउन्टर 8 बजीतिर खुल्छ अरे. मैले चाहिँ टोकन काटिसक्यो 216 नम्बरको. 8 बजेपछि खुल्छ अरे. भर्खर 7 बज्यो. 1 घन्टा के गरेर बस्ने भनेर हामी चाहिँ अब कहाँ जाने हो बिबी. खाजा खानु. अँ कस्तो रहेछ बिबी चाहिँ. ल साथीहरू यहाँ चाहिँ मेरो खजा आइसक्यो है. यहाँ चाहिँ मेरो खजा आइसक्यो. म खजा खान लागिरहेको. भिमेको पनि आउँदैछ. अलिक टाइम लाग्छ अरे. अनि म चाहिँ खानु पऱ्यो. अब कति पर्खिने त है. हेर्नुहोस् हाम्रो भिमेको रोटी तरकारी आइसक्यो. अब स्टार्ट हुँदैछ खानु. कसरी खान्छ हेर्नुहोस् है. कसरी हुन्छ ठिक छ. कालेदुङ कालेदुङले फोन गरेँ मलाई गाइस. पहिला चाहिँ म यहाँ सुत्थेँ अरे भुइँमा. पहिला 2 वर्ष अगाडि मेमेलाई चाहिँ ऊ माथि भर्ना गरेको थियो. यसरी नै सुत्थेँ पहिला म पनि. ओछ्यान लगाएर है. फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम हस्पिटल आएको थिएँ. त्यति बेला म मन पनि साह्रै दुख गाइस. अनि पहिला मेमे तपाईँलाई पहिला राखेको याद छ. ऊ माथि हो. ऊ त माथि हो. अब चाहिँ हामी यता जाने. रगतहरू चाहिँ गर्छ. रगतहरू हेरौँ अब के हुन्छ गाइस. अपडेट दिँदै गर्छु तपाईँहरूलाई. म त हाम्रो मेमेसालाको हेल्थ के हुन्छ. धेरै ढिला भयो गाइस. ल साथीहरू फाइनली हाम्रो मेमेको चेकअप पनि भयो होइन. हामी बिहानको लगभग 7 बजीतिर आएको थियो. अहिले 1-1 बजिसकेछ. अब चाहिँ हामी यहाँदेखि जाँदै हो. यहाँदेखि चाहिँ हामी कहाँ जानु लागिरहेको भन्दाखेरि अब हामी खाजा खान जानु लागिरहेको. केही खानालाई मान्छेहरू सबै बिहानदेखि भोकै लाइनमा बसेको बसेको है. डक्टर पनि आउने छैन. यता कुद उता कुद आयो. अनि त्यही माथि यहाँ ग्यास्ट्रिक भएर मन लागिरहेको मान्छेलाई गाह्रो भयो. हेर्नुहोस् साथीहरू चक्रपतको जाम कहाँसम्म छ. आमा परसम्म के साह्रो जाम हो. ए चक्रपतमा गएर के खाने रे. छोले छोले खाने रे. छोले कि छोले कि ल कस्तो लागिरहेछ. छोले खान जाँदैछ. राम्रो लागिरहेछ नि. कहाँतिर खाने बानी. इन्डियातिर चाहिँ पहिला धेरै खानुहुन्थ्यो अरे. अनि खानु मन लागेर एकचोटि खुवाइदिनु पऱ्यो टन्न. अब प्यार दूँ.
साथी फाइनली हाम्रो अर्डर आइसक्यो हेर्नुहोस् के हो यस्तो के रहेछ खाएर रिभ्यू दिनु है त चिनी चिनी मिक्स गरेर हाल्नु मजाले साथीहरू पानी पनि खान लाग्यो कस्तो छ भन्छ है त पानीपुरी पनि एकदम मिठो छ फाइनली साथीहरू हाम्रो सबै खानेकुराहरू सकिसक्यो भेमेलदेखि सबै खाइदियो चिया पनि सक्यो पानीपुरी सक्यो गुलाब जामुन सक्यो पेट भर्यो कि भरे नै ठन्डो भर्यो अब के खाने भन्नु खाने भाइ नखाने तपाईँ शीतल भइरहेछ शीतल छ भाइ कसो भयो थाक्यो थाक्यो कि थाकेन भनेको खानाले थाक्यो खाना खाएरै थाक्यो छोले छोले खान्छ त ल अब हामी ट्याक्सीमा जाँदै हो अब रुममा पुगेर भेट्नुपर्छ अहिले आमा मस्त भयो कैसे कटे दिन रात कैसे मिले तेरा साथ फिर याद तेरी याद सतावे रे ल साथीहरू हामी चाहिँ हस्पिटलबाट आइसक्यो होइन मसँग चाहिँ मेरो साथी रुपेश फेरि हो हेलो भन्नु न हेलो मलाई सुँगुरको मासु खानु मन लाग्यो अरे अनि त्यही आज राति पार्टी हुन्छ पार्टी सुँगुरको मासु पार्टी हो नि त सुँगुरको मासुको पार्टी यताबाट जाँदा यता माथि ल ल कस्तो दामी देखेको यार हामी चाहिँ हस्पिटलबाट आउनु बित्तिकै म नि सुदेछ है खतरा भेमी पनि निँदैछ यस्तो थाल्यो है रुपेश है के हुन्छ दुई तिन घन्टासम्म दिमागै घुमेकै त्यहाँ यता कुदा कुद है त्यस्तो गाह्रो क्या हस्पिटलमा त्यो कुरा चाहिँ बेलुका भनौँ न तपाईँहरूले है हस्पिटलमा के कस्तो भयो अब चाहिँ हामी अलिकति जाँदै हो बाटोमा खोटाङ होलसेल बिट सप ए मिट सप हो मतलब बिट सप पनि सुँगुरको मासु बेच्नु चाहिँ ट्राई हुनुहुन्छ है ट्यान ट्यान टुङटुङ यहाँ चाहिँ हाम्रो सुँगुरको मासु पाक्दैछ मजाले पाकिसक्यो अनि किचन देखौँ भने अहिले रुमको हालत राम्रो डेकोरेसन भएको छैन पछि देखाउँछु तपाईँहरूलाई है कस्तो हुन्छ मेमेले तपाईँहरूलाई रिभ्यू दिन्छ है मासु कस्तो भएछ नातिले बनाएको होइन मैले पनि यताउताबाट कल गरी गरी सिकेको गाइज अब खाना खानुपर्छ होइन अलिक डढेछ गाइज यार केटा मान्छेले बनाएको यस्तै हो है मिठो भएछ अब है मैले खाइदिएछु मासु चाहिँ मिठो भएछ है फर्स्ट टाइम खाएको मिठो हुने रहेछ अबदेखि सधैँ खानु पर्ला जस्तो मेरो सुँगुरको मासु खाने त बिरामी हुन्छ अब दादा हो मैले सुनेको कोही मान्छेहरू बिरामी हुन्छ अरे म त बिरामी नहोस् प्रो होस् प्रायः मिठो भएछ नि मेरो कुरुम कुरुम भएछ मैले मासु ढुङ्न अलिक नजानेछ हड्डी सबैमा हड्डी पर्दो रहेछ है सो गाइस चाहिँ हामीले खाना पनि खाइसक्यो अनि मिमीको चाहिँ भोलि हस्पिटल लानुपर्छ फेरि पनि होइन अनि हाम्रो मिमीको चाहिँ हस्पिटलमा आज के भयो भन्दाखेरि भोलि फेरि लानुपर्छ भोलि चाहिँ सबै रिपोर्टहरू हुन्छ आज चाहिँ ब्लडदेखि लिएर सबै चिजहरू उयो गरेको छ चेकअप गरेको छ भोलि चाहिँ त्यसको रिपोर्टहरू लिएर जानुपर्छ अझै एउटा चेकअप बाँकी छ सो भोलि भेट्नुपर्छ हाउस वाइफहरू सबै लिइसक्यो भनेको चाहिँ भोलिको ब्लगमा भेट्नुपर्छ भोलि चाहिँ मेरो कहाँ कहाँ घुमाउन जान्छु भोलिको ब्लगमै थाहा हुन्छ अनि माया दिनुहोला सबैजनाले अब भोलिको ब्लगमा भेट्नुपर्छ गाइज बाई बाई सी यु टुमोरो।